बिग्रिनु खोजेछ लुगा त सब भिजेछ यार। मेरो साइकल घाला घाँटीको मासलाई Yeah! I'm so happy! 10,000 pack yo! So hello, good morning everyone! Welcome sir, Ferry Pani Hajur Halai. Naya vlog ma, naya video ka saath ma. Tapaiharu sabai jana lai welcome sir. Pare, ma tapaiharu lai. Esko trip dekhaune chu yo coin ko. सो आज पनि म ब्याकफ्लिप हान्नको लागि रेडी छु। के तपाईँहरू रेडी हुनुहुन्छ हेर्नको लागि? यदि रेडी हुनुहुन्छ भने एक लाइक चाहिँ ठोकिहाल्नु होला, किनकि यो भिडियो चाहिँ सम्पूर्ण नेपालीमा जानुपर्ने हुन्छ। नेपालमा फर्स्ट ब्याकफ्लिप हो, त्यही भएर नेपालमा पनि अब आउने युवाहरूलाई चाहिँ साइक्लिङमा केही इम्प्रेस पार्नको लागि चाहिँ यो भिडियो चाहिँ सबैजनालाई सेयर गर्नुपर्ने हुन्छ। सो मेरो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, यदि फलो गर्नुभएको छैन भने इन्स्टाग्रामको नाम छ yamfu123। तपाईँ सबैजनाले त्यहाँ फलो गरेर मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ ब्याकफ्लिपको भिडियोहरू। त्यहाँ चाहिँ मैले छोटो छोटो रिल्सहरू हालेको हुन्छु। जस्तै अब यो भिडियो मैले बनाइरहेको छु भने यो भिडियो आउनुभन्दा अगाडि मैले इन्स्टाग्राममा अपडेट दिइरहेको हुन्छु अब यो भिडियो आउँदैछ भनेर। त्यो जोडिरहनु होला। आज के हुन्छ थाहा छैन, अब भरे एकैचोटि थाहा हुन्छ। आज चाहिँ म 100% दिने कोसिस गर्छु, मेरो ब्याकफ्लिपमा 100% दिने कोसिस गर्छु। सो कस्तो हुन्थ्यो मलाई थाहा छैन, सो तपाईँहरूले कमेन्ट गरिदिनु होला, यसरी नै माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु। ढिला नभए हामी जानुपर्छ है त। अहिले एउटा कुरा भन्न चाहन्छु म, मेरो पछाडिको स्पोक पनि भाँचिरहेको छ यी, यो अस्तिदेखि नै भाँचिरहेको थियो, मैले तिराएको छु। यसलाई चाहिँ काटेर फ्यालौँ कि यतिकै राख्नु भइरहेछ यहाँको। अनि यो चाहिँ भाँचिन लागिसक्यो, केले अलिकति केले हिलले गर्दा मात्रै थामिरहेछ, नभए चाहिँ यो टक्कै भाँचिसकेको हो। अनि अर्को कुरा, मैले हावासावा पनि हालेँ, अनि मेरो ह्यान्डल बार चाहिँ स्पेसल्ली मेरो ह्यान्डल बार चाहिँ बङ्गाइरहेको छ, तर पनि मैले यतिकै अस्तिदेखि नै हानिरहेछु यो बङ्गै भए पनि। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो सस्पेन्सनको भित्रको पार्ट पुर्जा यहाँभित्र छैन, अनि यहाँको ओइल चाहिँ निस्किन्छ भनेर मैले यो हालेको हो। देख्न सक्नुहुन्छ यहाँको ओइल सोइल पनि फाक भइसक्यो, खतम, साइकल पनि फाकै भइसक्यो। यो चाहिँ ओखलढुङ्गाको रेसको स्टिकर हो। मेरोमा सबैभन्दा राम्रो सामान भनेको मात्र पेडल छ गाइज, यो बाइकहरू केही छैन, सब बिग्री गएको। सो हो गाइज, म त्यही भन्दै अब हामी जानुपर्छ चाँडो चाँडै, हतार नगरी होइन ढिलो नगरी। सो घाम लागिरहेछ, घामै भए पनि अब हान्नै पऱ्यो होइन। आज लास्ट ब्याकफ्लिपको डे हो जस्तो लागेको छ मलाई, आई होप अब यहाँदेखि चाहिँ मैले हान्नु नपरोस् ब्याकफ्लिप, फेरि त्यहाँ बारम्बार जानु नपरोस् भन्ने मेरो सोचाइ छ। सोरुम के हुन्छ अब देखा जाएगा, जो होएगा देखा जाएगा। सो भिडियोमा जोडिरहनु होला, लेट्स गो। ठ्याक्कै भन्नुपर्दा म आधी बाटोमा आयो भनौँ होइन। देख्न सक्नुहुन्छ मेरो गाउँ, आज आएर चाहिँ अलिकति राम्रो देखियो, अलिक म पहिला अलिक माथि बस्छु, अलिक माथितिर रोक्थेँ नै, आज चाहिँ गाउँ देखाउनुको लागि अलिक तलतिर रोकेको। देख्नुहुन्छ हरियाली चाहिँ बवाल छ है। सो त्यही भन्दै तपाईँहरू माझ म आएको छु। आमा आज ब्याकफ्लिप कसरी हान्ने यार, यस्तो घाममा जहिले घाम पर्छ यार। अलराइट गाइस, माथि भेट्दै गरौँ। म फाइनली आइपुगेँ, आउने साथै मैले ब्याग स्याग त्यहाँ फ्यालेर साइकललाई घिसार्दा घिसार्दै जसो तसो यहाँले साइकल बाइकलाई त्यहाँ थालिहालेँ। मलाई त एकदम गरम भइरहेछ र म हतार गरिरहेको छु। अनि मैले त्यहाँको परको झ्यास चाहिँ यहाँ लिएर राखेको छु,
किनभने त्यहाँ चाहिँ मैले थोरै ऱ्याम्प बनाएको थिएँ, त्यही भएर त्यहाँको झ्यासहरू चाहिँ मैले यहाँ हालेको, किनकि त्यही झ्यास हो भने ऱ्याम्प बनाउन अलिक अप्ठ्यारो हुन्छ। सो देख्न सक्नुहुन्छ मेरो ऱ्याम्प चाहिँ यस्तै छ, अनि यो चाहिँ पानी परेर हल्का यही चिप्लो चिप्लो छ जस्तो छ, यसलाई हल्का अहिले सफा गर्नुपर्छ है। यो हेर्दा हेर्दा यत्रो ठुलो जुङ्गा, अस्ति भर्खरै नानी भनेर मैले देखाएको भिडियो, अहिले जुङ्गा पलाइसक्यो, के भन्नु र। आजभोलिको केटाकेटी हेरे यस्तै हो, उम्रिँदैको तिन बाते भन्छ हो रहेछ। देख्न सक्नुहुन्छ है यो मेरो ऱ्याम्प चाहिँ ट्याकासँगले देख्न सक्नुहुन्छ, चकी चकी क्वालिटीमा है, यहाँदेखि ठ्याक दुईतिर देखिँदो रहेछ भन्ने मैले मेनु मेसो पाएँ। यहाँदेखि चाहिँ म आउँछु, यहाँदेखि फ्लिप हानेर यहाँ झर्ने कोसिस गर्छु। सो कस्तो हुन्छ थाहा छैन है, थाहा छैन गाइस के हुन्छ। अनि मकैको चुङ्ग्राहरू देख्नुभयो, फेरि यताको मकै भनेको चाहिँ काठमाडौँमा भन्दा एकदम धेरै टेस्टी हुन्छ। यताको मकैको चाहिँ कस्तो हुन्छ भने एकदम टेस्टी क्या, खानुको मजै फाल्टै हुन्छ, ओभर मिठो हुन्छ। काठमाडौँको चाहिँ त्यो खोस्टा खाए जस्तो हुन्छ। यहाँको काठमाडौँमा काठमाडौँको मकै यहाँको खोया खोया भन्दा खोया जतिको गुल्यो पनि हुँदैन, यहाँको खोया बरु त्यति गुल्यो हुन्छ साँच्ची भनेको। अनि त्यस्तो नराम्रो भन्नु खोजेको होइन, जे होस् अर्ग्यानिक भनेको अर्ग्यानिक नै भन्नु खोजेको, गाउँतिरको फलफुल भनेको एकदम राम्रो हुन्छ। जे होस् के भन्छ अब के भनौँ, त्यही हो लोकल। अनि सुन्तला चाहिँ हो, सुन्तला पनि अब हुन लागिसक्यो, ससान भइसक्यो। अनि राम पनि देख्न सक्नुहुन्छ, अलिकति अहिले बनाए जस्तो गर्नु पर्ला जस्तो लाग्यो। अनि म झ्यास चाहिँ यहाँ थुपार्ने छु, अनि म त्यहाँ घोक त्यहाँ अगाडिको मेरो टायर ठोक्यो भने पनि म घोक्रेर सिधा यहीँ आउने हो। मलाई त्यस्तो पकाइने त्यही त हो नि, म पकाइने उल्टी त हानिहाल्छु, मेरो भएन भने टेक्ने भनेको अगाडिको टायरले हो। अगाडिको टायरले यहाँ टेक्यो भने पनि चिप्लेर यसरी नै गयो भने अब ठिकै छ। यदि अब अगाडिको टायर ठक्कै ठोकेर चाहिँ अब म अगाडि गयो भने चाहिँ मेरो अगाडिको लागि सेफ्टी म यहाँ राख्नेछु। सो फर्स्ट मेरो फर्स्ट ब्याक फ्लिपमा चाहिँ अब मैले अगाडि झ्यासहरू राख्नुपर्ने हुन्छ, अनि मलाई अलिकति ओहो अब चाहिँ म गर्छु है भन्ने टाइपको भएपछि चाहिँ फेरि म झ्यासलाई चाहिँ हटाइकन बिन्दासले हानिदिन्छु गाइस। त्यही हो, सबैजनाले सपोर्ट गर्नुभएको छ, एकदम खुसी लागेछ। अनि कति मेरो दाजुभाइ दिदीबहिनी भन्दा नि दाजुभाइहरूले चाहिँ एकदम सेयर गरिदिनु भएको छ, दिदीबहिनी त नो हेर, उनीहरू त हेर्ने काम हो। दिदीबहिनीहरूको चाहिँ अब कस्तो हुन्छ भने हेर्ने अलिकति अब हेर्ने मात्रै, त्यो लाइक गर्नु पनि कन्जुस गर्ने खालको हुन्छ। दाजुभाइ भनेको अब जेमा नि फ्रान्की, ठिकै हो केटा मान्छेहरू जेमा नि फ्रान्की हुँदो रहेछ। फर्स्ट अब के भन्नु, अब बोलिहाल्ने टाइपको, अब गऱ्यो भने ओहो वाउ भन्ने टाइपको, केटी मान्छेहरू चाहिँ वाउ हुँदा नि भित्रभित्रै मनमा लुकाइराख्ने क्या, त्यो हुँदो रहेछ भन्ने कुरा पो जानकारी गराउन चाहन्छु। सबैजना त्यस्तो हुन्छ भने तर प्रायः चाहिँ त्यस्तै हुन्छ है। अनि मेरो दाजुभाइ जो हुनुहुन्छ मेरो साइक्लिङ ग्रुपको भयो, अब साइक्लिङ ग्रुप फाल्टै भयो, अब मेरो सब्सक्राइबरहरू भयो, उहाँहरूले कमेन्ट गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, खुसी लाग्छ। अनि दाईहरूले एकदम मेरो भिडियो स्टोरीमा सेयर गरिदिनुहुन्छ, त्यसमा म अझै मोटिभेट भइरहेछु, किनभने अब दाईहरूले सेयर गरेपछि ओहो दाईले सेयर गरिदिनु भए खुसी लाग्छ नि त, अझै देखाउँ भन्ने हुन्छ नि त। त्यही भयो मलाई अझै इन्सपायर भयो, अनि त्यही भएर म अझै हान्दैछु। सुरुमा त म झ्यासमै हानेर पनि है म गर्दिनँ टाइपको थियो, अब भयो म साइकल साइकल फ्यालिदिन्छु बादमा केही फरक परेन टाइपको भयो थियो, तर गर्दै गर्दै जाँदाखेरि अब दाईहरूले पनि सपोर्ट गर्नुभयो, दाईहरूले पनि अब स्टोरीमा भिडियोहरू हालिदिनु भयो, झन् म इन्सपायर भएको है त्यहाँदेखि। अनि फेरि ल अझै हान्नुपर्छ, तर यसो सोचेँ मैले, कतिजनाले भन्दै हुनुहुन्थ्यो अब पराल बिना पनि हान्नु भन्दै थियो, त्यसमा पनि मैले अलिकति फोकस दिएँ। अनि सो गाइस यहाँ खान गइरहेको छु, भाउजू नानीहरूलाई स्कुल लानुभएको ल ठिक छ। यहाँ भ्लग पो बनाउँदैछु म त, काम छैन। अनि बनाउने नै काम नहुँदा मात्रै हो यहाँ त हो र। धन्यवाद तपाईँलाई पनि, हेर्दा चाहिँ तर दामी ल्यान्डिङ पनि बवाल होला जस्तो छ, कस्तो मैले दामी मिलाएको छु है, देख्न सक्नु है कस्तो है, के हो बिल्ड बनाउनुपर्छ के हो, म त ट्रायल बिल्डर हुनुपर्छ है क्या हो, आमामा बवाल हान्दो रहेछ ट्रायल बिल्ड त, अनि यत्तिको ट्रायल बिल्ड हानेपछि त म त ट्रायल बिल्ड पो गर्नु पर्ला जस्तो लाग्यो त अनि, तर यसमा कति मेहनत गएको छ भने खुन पसिना गएको छ भनेदेखि मलाई मात्रै थाहा छ गाइज हो।
सो त्यही हो यहाँ यस्तो राम्रो यसो खासै उयो छैन, अलिकति खासै खासै पार्छु म। ओके भेट्दै गरौँ है। अब यो लानुपर्छ सबै उता, गाह्रो छ नि। गाइज सेफ्टीहरू मैले पुरा लाँदैछु, अहिले एकैचोटि एकछिनमा हालिसकेपछि भेट्टेँ है त। अहिले अलिकति ब्याट्री पनि छैन, सो लेट्सको। म चाहिँ एकदम पसिना पसिना छु, हालत पत्ली भइरहेछ। अनि यहाँ मैले चाहिँ यहाँको सामानहरू सबै लगिसकेँ, यहाँको उतापर पुऱ्याइसकेँ। अनि अहिले म तपाईँलाई देखाउनेछु भन्दा पनि अहिले देखाइहाल्छु कि होइन, अहिले भन्नु। यहाँ एकदम पसिना आइरहेछ, धेरै काम गरेर होला, देख्न सक्नुहुन्छ। यो मकैले मलाई पनि झ्याउँदैछु। मैले यति चाहिँ खाली छोडिदिएको छु, अनि यता मात्रै मैले परालो राखेँ। अब सुरुवात हो, मेरो टायर यहाँ अगाडि ठोक्यो भने पनि म यहाँ घोप्टिन्छु भनेर मैले यतिकै छोडिदिएको। यदि म यताउति घोप्टेँ भने पनि केही छैन, अनुहार फेरि बिग्रिन्छ, फेरि रिकभर भइरहेछ अनुहार, फेरि बिग्रिन्छ। त्यही हो, चस्मा चस्मा छैन, भएको चस्मा नि। अब यो हेलमेटको लागि अर्को 100% चस्मा चाहिन्छ। एकछिन पसिना त्यस्तो गर्नुपर्छ गाइस, ओभर घाम लागिरहेछ, त्यही भएर डाइटको लागि केरा पिल्दैछु गाइस। घाम लागेर गाइस आधी घन्टाभन्दा पनि धेरै भइसक्यो म ओहोरदोहोर ओहोरदोहोर गरेको, तर मैले धेरै भिडियो हाल्दिनँ ओहोरदोहोर गरेको। पसिना पुरा भित्रदेखि चुहिरहेछ हो, म तपाईँहरूलाई देखाउन मात्रै अलिकति अप्ठ्यारो भइरहेछ। कन्फिडेन्स नै गइसक्यो, क्या डर लाग्ने क्या। त्यहाँ मैले ऱ्याम्प बनाएको छु नि त, ऱ्याम्प बनाएपछि अब कस्तो डर लागिरहेछ क्या, के गरौँ गरौँ भइरहेछ हो गाइस। हान्नु पनि कि भन्छु, कस्तो डर लागिहाल्छ, हाने भने त हाने हाने हुन्छ कि, डर लागिहाल्छ बिचमा यो त्यही गीती क्या। सो तर आज म हानेरै छोड्छु, क्याम्पु ल्याएर खाँदिनँ। चिताएको चिज बिताउँछ, बुझ्यो गाइस। क्याम्पुले चिताए कि बिताए, केयरफुल, बी केयरफुल। जतिको देखिन्छ होला, पानी पानी भइरहेछ। पहिला पनि यहाँ राखिरहेछु, गोब्रो तातेर आफै अफ हुन लागिसक्यो, ब्याक फ्लिप हान्नु सकिएको छैन, दुइटा ब्याट्री सकिसक्यो, ओभरदर मात्रै के बजा त, लास्ट एउटा ब्याट्री छ, मैले छिटो छिटो हान्नुपर्ने हुन्छ। घाम फेरि त्यस्तै लागेछ, त्यही भएर तनावी, पुरै पसिना पसिना देख्न सक्नुहुन्छ। हातैभरि पसिना छ, के भन्नु र। सो अनि गाइस, मलाई फेसबुकमा पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। फेसबुकको नाम चाहिँ मेरो किरण राई छ, साइक्लिङकै फोटो छ, यतिको छ, यही लुगा छ, च्याटर लगाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। किरण राई छ, तपाईँहरूले त्यसमा पनि फलो गर्न सक्नुहुन्छ मलाई फेसबुकमा पनि, यदि इच्छुक हुनुहुन्छ भने। कतिजनाले मलाई याम्फु भनेर सर्च गरिरहेको हुन्छ होला, तर मेरो फेसबुकमा चाहिँ किरण राई छ, मेरो असली नाम चाहिँ किरण राई हो। एकछिन आराम गर्छु। अझै मैले ब्याग त हानेकै छैन कि, 10,000 यहाँ 20,000 85,000 दिन्छु भन्दा नि याद आएको छैन। ब्याग फ्लिप चाहिँ म यहाँ हान्नु पर्नेछ। याम्पु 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 ह, कसलाई ब्रेक डान्स मन पऱ्यो भन्दै थियो हौ, मेरो ब्रेक डान्स कडा हानिदिन्छु नि म त, घरमा बसेर के हान्छु हान्छु गाइस। गाइस मेरो पसिना छ, सिना सुक्यो, देखिसक्नु भयो, एउटा पसिना छैन। अनि आधी घन्टाभन्दा धेरै एक घन्टै बसेर उठेर बल्ल आएको छु, हेरौँ फेरि हान्न सकिन्छ सकिँदैन। कन्फिडेन्सै आएको छैन गाइस, तर इजी हो नि, म ब्याक फ्लिप हान्ने जसो नि यहाँ मेरो टायर आइहाल्छ, घोप्टिन भने कि यता यता भन्ने, म किन डराइरहेको छु र पनि मनमा डर हुन्छ क्या। ल थाहा छ क्या, मेरो ल्यान्डिङ राम्रो हुन्छ सुरुमै, तर मेरो डरले चाहिँ मलाई
अलिकति गाह्रो बनाइरहेछ क्या. सो लेट्स सी हेरौँ है त गाइस. लन्डिङ यहाँ भयो तर छोटो भयो मेरो स्पेस चाहिँ. ल्यान्डिङ चाहिँ यहाँ भयो अलिकति राम्रो भएन जस्तो लाग्यो. सो भिडियो हेर्ने है त एकचोटि गाइस. भिडियो पनि हेरियो होइन अहिले भर्खरै भिडियो फोनमा हालेर फेरि हेरेको म छक्क परिरहेको छु क्या. यस्तो हेर्छु कहाँ उडिरहेछु कहाँ ऱ्याम्प बनाएछु कहाँ उडेर चलिदिइरहेछु. झन् यता ल्यान्डिङ हुन्छ बरु अगाडिको टायर भेट्यो भने चाहिँ बरु घोप्टेर म उता जाउला भनेर अगाडि पराल हानेको परालै नाग्न लागिरहेछु म. यहाँदेखि हाने एकचोटि सुरुमा हाने पराल गयो अलिकति स्लोमा हानेको अलिकति यता आयो अझै स्लोमा हानेको घाँटी यस्तो हुने गरी पछाडिको टायर मात्रै ठोकिन्छ फेरि के गर्नु. अलिकति त्यसलाई चाहिँ बढाएर बरु सिधा फ्ल्याटमै हानिदिनु पर्ला जस्तो लाग्यो. यस्तो ऱ्याम्प भन्दा पनि सिधा फ्ल्याटमै हानिदिउँ जस्तो लाग्यो. अब काम गर्नु भने मसँग ब्याट्रीको प्रो पनि छैन त्यही भएर फोनले नै गरेको. अब घाम पनि यस्तो टन्टन कुरो लागिरहेछ फोन पनि ह्याङ भइसक्यो बोल्नुभन्दा अगाडि मुख चलिरहेछ. तिमी हो ठिकै भयो जस्तो छ. अब घाम पनि टन्टन पुर लागिरहेछ है देख्न जाउनुहुन्छ एकछिन तिनचोटि मात्रै हालेको माथिदेखि मुनिसम्म भएको नभएकोदेखि पसिना झरिसक्यो. अब के भन्नु र त्यहाँ फेरि काम गर्नुपर्ने फेरि त्यो झ्यास हटाउनुपर्ने फेरि झम्पल पनि छैन उयो के अरे बेल्चामा त्यसो बेल साबेलले मात्र आएदेखि कोदेको. अब भोक पनि लाग्नु थालिसक्यो अलिअलि भएको चिजहरू अघि सबै हँसिरहालेँ. अब यस्तो हुन्छ भन्ने के थाहा राखेको अलिकति काम चल्थ्यो कि तर म फेरि ट्राई गर्छु है त अलिकति ऱ्याम्प बनाएर हेर्छु कस्तो हुन्छ भएछ भने फेरि एकलट हान्दिउँ. भ्युअर्सहरूको नि इच्छा पुरा गरिदिउँ कि भनेर हान्न लगाएको माटोमा मात्रै नागेर कहाँ पुगिदिन्छ यार दुःख मात्रै पाइसक्यो यार. ल ओके गाइस अब म त्यहाँ बनाउँछु बनाएको भिडियो नबनाऊँ घाम लागिरहेछ मलाई सर फुट्न खोज्छ एकैचोटि बनाइसकेपछि भेट्ने है त. गाइस देख्न सक्नुहुन्छ म चाहिँ ऱ्याम्प बनाउँदैछु कसरी देखाम यहाँ फेरि खन्नु सुरु भइसक्यो यसलाई साइडमा पन्साएर ए पुरै पुरै गाइस बियाल भइसक्यो यहाँ पुरा ए ए तपाईँहरूले साह्रै हेर्न मन गर्नु हो कि त्यही भएर आज चाहिँ म जसरी नि कम्प्लिट गरिदिइहाल्नु पऱ्यो भनेर ए भ्याङभुङ हान्दिएको अनि पसिना चाहिँ ओभर आइरहेछ देख्न सक्नुहुन्छ कसम हैट. ए लुगा त सब भिजेछ यार ल गाइस आमामा लुगा भिजेछ पछाडि पनि त्यस्तै छ फिक्स त्यस्तै छ. अब त उल्टी हान्दा लुगा नि उड्दैन होला यार भिजेर तनाव भयो नि सो मैले बनाएँ अरू राइट लास्ट भोक लागिसक्यो कलर अर्कै छ नभिजेको यहाँदेखि कला आमा गाइस लास्ट भोक लागिसक्यो दुई भइसकेछ
छैन यहाँ भोकले मर्न आँटे अब भ्लगै बनायो भने चाहिँ दुई तिन समाजै हुन्छ तर पनि अब काटेर काटेर 15-20 मिनटको चाहिँ निकाल्नुपर्छ बारी पनि सबै बिगारिसकेँ मैले खनेर देख्न सक्नुहुन्छ यस्तो भइरहेछ कति घन्टा भयो अनि ठ्याक्कै थाहा पाउनु भयो त तपाईँले त काट्दै काट्दै बनाउनुपर्छ नानी नानी लिएर आउनु भएको इसी देख्न सक्नुहुन्छ आमामा दामी देखिन्छ दा असली मैले अब चाहिँ बारी बिगारेको जस्तो देखेँ क्या असली बारी बिगारेँ कि यहाँ कति मकै हुन्थ्यो होला मैले हेर ऱ्याम्प बनाएर सब बिगारिरहेको छु अब यहाँ ब्याक फ्लिप हान्ने अब कहाँ ल्यान्डिङ हुन्छ जहीँसुकै ल्यान्डिङ होस् यतै होस् अब त बाल्दै भएन साला एकैचोटि हानिदिनु पर्ला जस्तो लाग्यो यार क्यामेरा चाहिँ यहीँ राख्नु पर्ला जस्तो लाग्यो मलाई योभन्दा अगाडि चाहिँ मैले ऱ्याम्प पनि बनाइसकेँ देख्न सक्नुहुन्छ अलि अघि अलिकति मोबाइलदेखि बनाएको थिएँ अब चाहिँ घाम पनि अलिकति गयो जस्तो छ है गाइज घाम गयो जस्तो छ अलिअलि गइरहेछ 3 बज्न लागिसक्यो गाइज यहाँ बिहानदेखि आएको गर्दा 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 गर्दै फुल्ली बारी बिगारिसकेँ मैले यहाँ चाहिँ मैले जसरी भने ब्याग बिग लानु परेछ हे मेरो मम्मी बुवालाई आशीर्वाद दिनुहोस् सुरल आशीर्वाद आयो मलाई गाइज मेरो भगवान् भने चाहिँ मम्मी बुवा हो मेरो भगवान् चाहिँ देउता होइन म देउ म देउतालाई पनि नमान्ने होइन मान्छु तर असली मेरो भगवान् चाहिँ मम्मी बुवा हो Very empty, guys. मैले गर्न सकेँ गाइस आई एम सो ह्याप्पी अब जम्प भन्ने हामी एउटा दुई छ उही भनिदिनु पऱ्यो अरे तपाईँहरू खुसी हुनुहुन्छ नि गाइस मलाई त एकदम हजुर अब यो स्वास्थ्य गर्ने खालि पुरेर ताप अस्ति मेरो यो लास्ट ब्याग फ्री हुन सक्छ गाइस सेयर सब्सक्राइब पनि गरिदिनु होला अनि माया पनि देखाइदिनु होला यो याम्फुलाई ओके थ्याङ्क यू फर वाचिङ मैले ब्याक फ्लिप पनि हाल्न सफल भएँ सब तपाईँहरूकै कारण हो मेरो भ्युअर्सहरूले मलाई इन्सपायर पार्नुभएको हो यसरी नै सपोर्ट गर्दै गर्नु होला आउने दिनमा फेरि राम्रो भिडियो आउन सक्छ योभन्दा पनि खतरा आउन सक्छ
त्योभन्दा खतरा के होला? सोच्नुहोस् सोच्नुहोस् है सोच्नुहोस्। आउँछ अलिकति साइकल, अलिकति अर्को राम्रो किनौँ न। ए त्यसपछि त गाइसहरूलाई म विदेशीले के उडाउँछ या फ्री उडाउँछ। स ओके हामी ट्रेनमा भेट्ने एकैचोटि। गाइस म चाहिँ अब जान लागेको, अब यो निस्किएछ यार त्यो भित्र त हावाले ठेले क्या सब झन्डै निस्केर अन्डरमा आएन। यस्तो टाइट छ नि, यतिले निस्किरहेको छु हो। मेरो साइकलको हालत के भन्नु त नि तपाईँहरूलाई, बेला यतिकै छोडौँ कि के गरौँ? अलिक खाँदैन यार, लट्ठीले खाँदैनस। पड्किन आँटेछ क्या हो यो त, फिजै फिज निस्किन्छ त यस्तो। चुहाइदिउँ ल गाइज, हजुर जानु पनि हुन्छ, भोकले थाक भुँडी पराउन थाल्यो। देख्न सक्नुहुन्छ कति बजे भनेर, देखिएको छैन क्या हो। 2:25 भइसक्यो, म 8 बजे आएको भनेदेखि कति भयो होला, 6 घन्टा भइसकेछ। 6 घन्टामा बल्ल बल्ल हान्छ कि, के गरेर दुःख छ नि। भिडियो पो 5 मिनटको 10 मिनटको आउँछ। ए यो त चिन हो, ब्याकफ्लिपको लानुपर्छ घरतिरै ल गाइस। सो थोरै मासतिर ठेलेर लानुपर्ने हुन्छ, यो बाटो सिङ्गल ट्र्याक नजाने, आज रोडै रोड जाने हो। तुफान के हो ल, साइकलै बिग्रिगयो क्या? मेरो त पुरै पेडल घुम्नु थालेँ त अनि यो बास्टर काठमाडौँ पुग्दैनस् कि क्या हो त साइकल त। यो साइकलदेखि मैले धेरै कुरा सिकेँ गाइस। यो साइकल चाहिँ म घरमा सजाएर भए पनि राख्छु एउटा मेमोरिजको लागि, अर्को साइकल किनिहाल्यो भने किनेन अन्त यो खटेर चलाउनु पऱ्यो। गाइस ट्रेलमा भेटौँ यार, अघिदेखि ट्रेलमा भन्दै म पानी परेन यस्तो लिएर हुन्छ, तर पनि हामी यस्तो झ्यास हाल्दै हाल्दै पनि खेल्छौँ। कस्तो क्रेजी होला है, तपाईँहरूलाई म एक दुई दिनमा देखाउँछु। आजको भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो? छोडो छोडो केडाकेडी हो, म एकछिन उड्छु। मेरो साइकल त बिग्रिनु खोजेछ, धन्न ब्याट्री सक्यो है। ओहो यो बिग्रिएको क्या, बिग्रिएछ यसरी पेडल सँगसँगै घुमिदिन्छ। ए म्या खतरा कुदाउनु थाले क्या हो, कस्तो टोपीमा झ्याक्ने, यो टोपी भएन क्या गाइस, हेलमेट झरेको क्या मुनि। कस्तो गेम हुन्छ कुनि, धेरै नै उडियो क्या हो, पङ्चर भयो क्या हो, त्यो ठ्याङ गरे त काठमाडौँतिर काम गर्दै। उतै पनि सुकिहाल्छ नि सुक्नु त। अब जाने हतार हतार आएको ठिक छैन मम्स, छेउला पनि सुकिसकेछ। यी मेरो साइकल बिग्रेर ठङ ठङ गराउनु थालेँ, अब के गर्ने यार।
तनावै भयो त हौ यहाँ फुलाई तयार के गर्नु साइकल धन्न ब्याकफ्लिप हान्ने भाइ हो यार त्यही खुसी लाग्यो मलाई यस्तो अब थक्कन पर्नु हुन्छ यस्तो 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 अनि अलि यस्तो ओके गाइस थ्याङ्क यू फर वाचिङ है काम गर्न जानु पर्ने अब छिटो छिटो ढिलो भइसक्यो अलराइट गाइस म चाहिँ फ्रेस भएर पनि बसिरहेको छु घरमा आयो हतार हतार पानी पर्न लागेको छ देख्न सक्नुहुन्छ धुमिरहेछ अनि घरमा हतार आएर हतार हतार त्यो सिउला जुन मम्मीले माउँदै गर्दाखेरि बाटोमा उठाउँदै हुनुहुन्थ्यो नि त्यस्तै चाहिँ 20 मिनटको टाढो चाहिँ मैले सुकाएर आएको थिएँ क्या भाले 20 मिनट जतिको टाढो मैले सुकाइरहेको थिएँ अनि त्यही चाहिँ हतार हतार लिएर एक भारी अनि बल्ल बल्ल पसिनै सरिरहेको थिएँ अनि फेरि नुहाएर फ्रेस भएर अब एकछिन भिडियो एडिट गर्ने सो सबैजनालाई मन पराइदिनु होला थ्याङ्क यू फर वाचिङ अनि यसरी नै माया देखाइराख्नु होला यसरी नै माया देखाइराख्नु होला अझै आउँदो भिडियो राम्रो आउनेछ ओके बाई नेक्स्ट भिडियोमा भेटौँ।